सरकारले आगामी आर्थिक वर्ष 2078-79 को बजेट भाषण गर्दा नगर विकास कोषलाई निगममा रूपान्तरण गरेको छ। शहरी पूर्वाधार निर्माणका लागि पुँजी विकास कोषको काम गर्ने व्यवस्था सोही निगमबाट हुने गरी कोषलाई रूपान्तरण गरिएको हो। निगममा परिणत गरी नगरस्तरीय पूर्वाधार आयोजनाहरू निगमको वित्तीय लगानी र स्थानीय तहको साझेदारीमा सञ्चालन गरिने व्यवस्था गरिएको छ। कोषले अहिले नगरपालिकाको भौतिक पूर्वाधार र प्राविधिक सहयोगका लागि खेलेको भूमिकालाई थप प्रभावकारी बनाउन निगमको रूपमा रूपान्तरण गर्न लागि बताइएको छ। लामो समयदेखि निगम हुनुपर्ने माग राख्दै आएको कोषले पनि सरकारको निर्णयको स्वागत गरेको छ। हेरौं एक रिपोर्ट। नगरहरूको पूर्वाधार विकासमा वित्तीय एवं प्राविधिक सहयोग पुर्याउने उद्देश्यले 2045 सालमा नगर विकास कोष समिति स्थापना भयो। 2053 सालमा नगर विकास कोष ऐनद्वारा नेपालमा नगरहरूको विकास, निर्माण तथा विस्तार एवं नगरहरूमा आधारभूत सामाजिक सेवा र आयमूलक आयोजना सञ्चालन गर्न कोष बन्यो। नगर विकाससँग सम्बन्धित निकायलाई आर्थिक र प्राविधिक सहयोग प्रदान गरी व्यवस्थित ढङ्गले नगरको निर्माण गर्न गराउनका लागि नगर विकास कोषको स्थापना गरिएको हो। 2074 सालमा सम्पन्न स्थानीय तह निर्वाचनपछि बनेका नगरपालिकालाई कोषले आर्थिक सहयोग गर्दै आएको छ। पूर्वाधार निर्माण र विकासका लागि कोषले खेलेको भूमिका अपरिहार्य छ। त्यसैलाई थप परिष्कृत गर्ने नीति अनुसार कोषलाई निगममा रूपान्तरण गर्दा थप लगानीका दायरा र क्षेत्र बढ्ने अपेक्षा कोषले गरेको छ। सोही अनुसार सरकारले आगामी आर्थिक वर्षमा कोषलाई निगममा रूपान्तरण गर्ने निधो गर्यो, जसलाई कोषले पनि स्वागत गरेको छ। स्वाभाविक रूपले निगम बन्दै गर्दाखेरि यसको आफ्नो पुँजी वृद्धि पनि हुने र यसले लगानीको मात्रामा अहिले जुन स्केलको प्रोजेक्टहरू लगानी गरिरहेको छ त्योभन्दा धेरै ठुलो मात्रामा यसले लगानी पनि गर्न सक्ने, ऋण पनि परिचालन गर्न सक्ने र ऋण र अनुदान सम्मिश्रण गरेर परिचालन गर्न पनि सक्ने र सँगसँगै अहिले हामी जति नगरपालिकाहरूलाई सेवा दिइरहेका छौँ त्योभन्दा व्यापक रूपमा अहिले 293वटा नगरपालिका छन् भने ती नगरपालिकाको साइज हेरिकन, नगरपालिकाको क्यापासिटी हेरिकन त्यो खालको प्रोजेक्टहरूमा लगानी गर्न सक्ने गरी यसको दायरा पनि बढ्छ। नेपालमा शहरी पूर्वाधार विकासमा दीर्घकालीन ऋण लगानी परिचालन गर्न एकमात्र वित्तीय मध्यस्थकर्ता संस्थाका रूपमा कोषले भूमिका खेल्दै आएको छ। विगत 30 वर्षमा कोषले प्राप्त गरेका अनुभव तथा उपलब्धिका आधारमा नेपालको शहरी क्षेत्र विकासका लागि आवश्यक पर्ने वित्तीय स्रोत परिचालनमा नेतृत्वदायी भूमिका खेल्न पनि निगमको आवश्यकता कोषले औल्याउँदै आएको थियो। नेपाल सरकारको आर्थिक वर्ष 2076-77 को कार्यक्रम तथा बजेटमा मुलुकको संघीय संरचना अनुसार कोषको विद्यमान नगर विकास कोष ऐन 2053 संशोधन गरियो। नेपाल सरकार प्रदेश, स्थानीय तह र अन्य संस्थाको समेत स्वामित्व रहने गरी 20 अर्ब बराबरको इक्विटी पुँजी संरचनाको व्यवस्था सहित प्रदेश तथा स्थानीय तहका पूर्वाधार विकासमा दीर्घकालीन ऋण लगानी गर्ने मुख्य उद्देश्य लिइयो। पुँजी वृद्धि, लगानी गर्ने ऋण र अनुदानको सम्मिश्रण र तेस्रो कुरा नगरपालिकालाई प्राविधिक सहयोग बढ्ने अपेक्षा कोषले गरेको छ। संयुक्त राष्ट्र सङ्घ पुँजी विकास कोषको प्राविधिक सहयोगमा सञ्चालित कार्यक्रममा पनि वृद्धि हुने भएकोले कोषलाई निगममा रूपान्तरण गर्ने नीति अवलम्बन गरिएको हो। त्यति मात्र नभई कोष निगममा रूपान्तरण हुँदा सम्बन्धित सबै नगरपालिका त्यसका सेयर होल्डर हुने र निगमप्रति नगर प्रमुखहरूको अपनत्व महसुस हुने भएकाले पनि यसको आवश्यकता देखियो। निगममा गयो भनेपछि सम्बन्धित सबै नगरपालिकाहरू त्यसको सेयर होल्डर हुन्छन्। उनीहरूले आफ्नो अपनत्व महसुस गर्छन् र नगर विकास कोष निगममा गयो भनेपछि सबैको साझा बन्छ। अहिले जो नेतृत्व गरेको छ उसको मात्रै देखिराखेको छ। जानुपर्छ भन्नेमा मलाई चाहिँ त्यो मान्यता लाग्छ। नगरलाई व्यवस्थित गर्ने, ठुला आयोजना बनाउने, व्यावसायिक योजना बनाउन ऋण लगानी गर्ने काम गर्न पनि कोष निगममा जाने कुरा राम्रो भएको प्रतिक्रिया जनप्रतिनिधिले दिएका छन्। नगर विकास कोषको आवश्यकता त छ। यसले नगरहरूलाई व्यवस्थित गर्ने, नगरका ठुल्ठुला आयोजनाहरू सुरु गर्ने, व्यावसायिक योजना बनाउने, व्यावसायिक योजनाका लागि ऋण लगानी गर्ने, केही त्यसका पूर्वाधारहरू निर्माण गर्नका लागि सपोर्ट गर्ने एउटा संस्थाको जरुरी त पर्छ। त्यसको भूमिका नगर विकास कोषले लियो भने धेरै राम्रो। यता केही नगर प्रमुख भने कम्पनीमा गएपछि पनि कोषले आफूलाई धेरै कुरामा सच्याउन आवश्यक रहेको बताउँछन्। दुर्गममा भएका नगरपालिकाका लागि कार्यक्रम ल्याउने र उनीहरूको विकासमा जोड दिनुपर्ने उनीहरूको सुझाव छ। पहुँचको आधारमा हुने योजना निर्माण र लगानी भन्दा पनि आवश्यकता र त्यसको सान्दर्भिकताका आधारमा लगानी गर्ने हो भने मात्रै निगमको औचित्य देखिने उनीहरूको भनाइ छ। यो सबैलाई समग्रमा चाहिने सबै नगरपालिकाहरूमा लाई अथवा विशेष गरेर दुर्गममा भएका यस्ता नगरपालिकाहरूलाई अलिक सपोर्ट हुने हिसाबले भए त यो राम्रो हुन्छ। यो कम्पनीको सवालमा अब हिजोदेखि जो छ एउटा पहुँचको आधारमा जुन विभिन्न किसिमका कामहरू हुने गरिन्छ
अब त्यही पुरानै जाने ढाँचाको जाने एउटा कम्पनीमा त लिने जसको पहुँच र जसको नजिक छ उसैले नै त्यसको व्यवस्थापन र त्यसको प्रयोग गरेर जाने भयो भने त्यो त्यति जाने सान्दर्भिकै हुन्छ भन्न म ठान्दिनँ। यसले जाने एउटा कम्पनी अथवा कोषमा जाने गइसकेपछि यसले विशेष गरेर दुर्गम दूरदराजका जाने बस्तीहरूको उठानको लागि विशेष जोड दियो भनेपछि यो कुरा राम्रो हो। कोष निगममा जाने भएसँगै मूलभूत प्रश्न पनि उब्जिएका छन्। स्थानीय सरकारलाई अहिले कोषले लगानी गर्न चाहँदै पनि जग्गा प्राप्ति लगायतका विविध जटिलताले गर्दा लगानी गर्न नसकिरहेको अवस्थामा निगम बन्ने बित्तिकै सबै सम्भव हुन्छ भन्ने प्रश्न टड्कारो देखिएको छ। तर कोषले भने 3 खण्डमा निगमले काम गर्दा अहिलेको अवस्थामा यी प्रश्नको उत्तर आउने बताउँछन्। खास गरिकन निगम बनिसकेपछि हाम्रो पुँजी वृद्धिको कुरा यसले 3वटा कुरालाई यसले जोड दिएको छ। एउटा कुरा पुँजी वृद्धिको कुरालाई चाहिँ हामीले सोचेका छौँ। दोस्रो कुरा भनेको लगानी गर्ने हामीले ऋण र अनुदानको चाहिँ सम्मिश्रण गरेर लगानी गर्ने कुरालाई चाहिँ यसले सोचेको छ। त्यस्तै गरिकन तेस्रो कुरा चाहिँ नगरपालिकाहरूलाई चाहिँ प्राविधिक सहयोगको विषयमा चाहिँ सोचेको छ भने अब यो निगममा लैजाने कुरामा केही कानुनी प्रोसेसहरू हामीले अहिले चाहिँ पुरा गर्नुपर्ने अझै बाँकी नै छ। ती कुराहरू कानुनी प्रोसेसहरू पुरा गरिसकेपछि मात्रै हामी चाहिँ कार्यान्वयन निगमको फुल्ली यसको आफ्नो क्यापिटल पुँजी आफ्नो चाहिँ दायरा सहित चाहिँ यो आफू कार्यान्वयनमा निगम चाहिँ कार्यान्वयनमा जान्छ। निगम बनेपछि जति नगरपालिकालाई सहयोग हुँदै आएको छ त्यसमा व्यापक वृद्धि हुने दाबी कोषको छ। नगरपालिकाको स्तर क्षेत्रलाई हेरेर लगानी गर्न सक्ने देखिन्छ। लामो समयदेखि कोषले लिँदै आएको योजना र उद्देश्य त सफल भयो नै, तर अब गरेर देखाउने मुख्य जिम्मा कोषको काँधमा आइपुगेको छ। यदि कोषमा रहँदा र निगममा रहँदा उस्तै अवस्था सिर्जना हुने हो भने नगरपालिकाले लामो समयदेखि कोषमा राख्दै आएको विश्वास भने डगमगाउन सक्छ। स्थानीय सरकारमा निर्वाचित भएर आएकाको पूर्ण कार्यकाल नीति र नियम निर्माण गर्न व्यतीत हुँदा अब आउने नयाँ जनप्रतिनिधिले विकासका रेखाको बढी आवश्यकता देख्ने देखिन्छ। त्यसैले पनि कोषले निगममा रूपान्तरण भए लगत्तै योजना र विकासका लागि तदारुकताका साथ काम गर्नुपर्नेछ।